नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई स्वागत छ। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेशन तथा cfmonir.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। अहिले पनि केही घटनाक्रमहरू सतहमा छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिराबिना प्रकरण, 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानले चर्चा पाइरहेका बेला फेरि अर्को अनुसन्धानले चर्चा पाउन थालेको छ। त्यो हो नक्कली सर्टिफिकेटधारीलाई पक्राउ गर्ने अनुसन्धान। बिहिबार कांग्रेस सांसद सुनिल शर्मा पक्राउ परेसँगै यो विषय बाहिर आयो। अहिलेसम्म 7 जना पक्राउ परिसकेका छन्। विशेष मिशन सहित अनुसन्धानमा जुटेको सीआईबीले बताएको छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सत्तारूढ नेपाली कांग्रेसका सांसद शर्मालाई पक्राउ गरेको हो। सीआईबीले उनलाई गोलफुटार स्थित निवासबाटै पक्राउ गरेको हो। मोरङ 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद शर्मालाई शैक्षिक प्रमाणपत्र किर्ती गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरेको हो। शर्माको पक्राउमा उनका पछिल्ला अभिव्यक्ति र सुन तस्करी प्रकरणमा मन्त्रीहरूको राजीनामा मागसँग सम्बन्धित नरहेको बताइएको छ। भारतको एक संस्थाबाट जारी भएको भनिएको प्रवीणता प्रमाणपत्र तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भेटिएपछि उनलाई अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले बताएको छ। उक्त प्रमाणपत्रका आधारमा उनले एमबीबीएस अध्ययन गरेका थिए। उनी काठमाडौँ मेडिकल कलेज, नोबेल मेडिकल कलेजका सञ्चालक पनि हुन्। मेडिकल व्यवसायी समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माको कक्षा 12 को प्रमाणपत्र नै नक्कली भएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। बेलबारी 9 मोरङ स्थायी ठेगाना भएका उनले भारतबाट कक्षा 12 उत्तीर्ण भनी ल्याएको शैक्षिक प्रमाणपत्र नक्कली पाइएको सीआईबीले जनाएको छ। सोही प्रमाणपत्रका आधारमा उनले त्यसपछिको अध्ययन गरेको सीआईबीको दाबी छ। सीआईबीले गरेको लामो अनुसन्धानपछि उनको कक्षा 12 को प्रमाणपत्र नक्कली भएको पाइएको थियो। त्यसपछि प्रहरी उनलाई पक्राउ गर्ने निष्कर्षमा पुगेको थियो। सीआईबीको अनुसन्धानका क्रममा भारतबाट उनले लिएको प्रमाणपत्र नक्कली भएको जवाफ प्राप्त भएसँगै किर्ती प्रकरण पुष्टि भएको थियो। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर करायतले सांसद शर्मालाई किर्ती अभियोगमा पक्राउ गरिएको पुष्टि गरेका छन्। सीआईबीको टोलीले उनलाई राजधानीको टोखा क्षेत्रबाट पक्राउ गरेको थियो। उनीसहित 5 जनालाई पक्राउ गरेको सीआईबीले सबै किर्ती अभियोगमै मुछिएका व्यक्तिहरू भएको जनाएको छ। त्यसमध्ये पक्राउ परेका अर्का व्यक्ति हुन् पिपरा 8 महोत्तरी घर भएका डाक्टर रञ्जित कुमार यादव। उनको पनि 12 कक्षाको सर्टिफिकेट नक्कली र भारतीय भएको खुलेको प्रहरीको भनाइ छ। सोही प्रकरणमा पक्राउ पर्ने अन्यमा डाक्टर रामबाबु यादव, डाक्टर एरिना यादव र डाक्टर अमृत चौधरी रहेका छन्। पक्राउ परेकाहरूलाई लाजिमपाट स्थित नेपाल ट्रस्ट रहेको भवनमा राखिएको छ। सीआईबीको कार्यालय महाराजगञ्जमा भए पनि सीआईबीले भाडामा लिएर सो स्थानबाट पनि कार्य गर्दै आएको छ। +2 को नक्कली शैक्षिक प्रमाणपत्र बनाएर डाक्टर बनेका थप 2 जना शुक्रबार पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङबाट मनिष चौधरी र इसान अस्पतालमा कार्यरत डाक्टर श्रद्धा शिल्पकार रहेका छन्। सीआईबीको टोलीले चौधरीलाई मोरङबाट र शिल्पकारलाई कुरेश्वरबाट पक्राउ गरेको सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले बताए। यसअघि बिहिबार नक्कली शैक्षिक प्रमाणपत्र विरुद्ध अपरेसन सञ्चालन गरेर 5 जना चिकित्सकलाई पक्राउ गरिएको थियो। बिहिबार पक्राउ पर्नेमा मोरङ 3 बाट निर्वाचित नेपाली कांग्रेसका सांसद सुनिल कुमार शर्मा, महोत्तरीको पिपरा 8 घर भएका रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, डाक्टर रामबाबु यादव र डाक्टर एरिना शाह रहेका छन्। ब्युरोको अहिलेको अपरेसनमा 15 जना चिकित्सक निशानामा छन्। ब्युरोले काठमाडौँ उपत्यका र उपत्यका बाहिर पनि अपरेसन चलाइरहेको छ। यसैबीच सीआईबीले संसद सचिवालयलाई सांसद सुनिल शर्मा पक्राउ सम्बन्धी जानकारी पनि गराएको छ। सीआईबीका एसपी नवराज अधिकारीले शर्मालाई पक्राउ गरिएको बारे जानकारी समेटिएको पत्र बोकेर संसद सचिवालय सिंहदरबार पुगेका हुन्। सांसद पक्राउ गर्दा संसद सचिवालयलाई जानकारी दिनुपर्ने व्यवस्था अनुसार सीआईबीले जानकारी गराएको हो। यसै साता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गर्यो। यो प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा अनुसन्धानमा अधिकृत पनि तोकिए। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन साउन 2 गते राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको थियो। सो प्रकरणमा राजस्व चुहावटमा 20 दिनसम्म अनुसन्धान गरेको विभागले गत आइतबार सबै फाइल र पक्राउ परेका 18 जनालाई प्रहरी समक्ष बुझाएको थियो। पहिले सुन तस्करी प्रकरणको प्राविधिक पाटोमा मात्र अनुसन्धान गरिरहेको सीआईबीले यसै सातादेखि भने औपचारिक रूपमा अनुसन्धान सुरु गरेको हो। यसबीचमा छुट्टै छानबिन समिति बनाउनु पर्ने माग एमालेको छ भने सरकारले भने सीआईबीले नै अनुसन्धान गर्ने बताइरहेको छ। यही विषयमा कुरा नमिल्दा संसद बैठक पटक पटक अवरुद्ध हुँदै आएको छ। लोकतान्त्रिक प्रणालीमा विधिको शासनका दृष्टिले सार्वजनिक नीति र कानुनको समान महत्त्व हुन्छ।
उदार र समृद्ध लोकतान्त्रिक प्रणाली अनुसरण गरेका देशमा संसद र सांसदको भूमिका नै नीति र विधि निर्माण हो। यस्तो गरिमामय सदन यतिखेर बन्धक जस्तै बनेको छ। सदनलाई सुचारू गर्न सत्ता पक्ष र प्रतिपक्ष दुवै जिम्मेवार हुनुपर्नेमा उनीहरू टस्का मस नहुँदा लामो समयदेखि सदन अवरुद्ध छ। यतिखेर सत्तापक्षी र प्रतिपक्षी बीचको रस्साकस्सीका कारण सार्वभौम संसद अवरुद्ध बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 गतेदेखि निरन्तर रूपमा संसद अवरुद्ध गरिरहेको छ। उसको अडान छ 1 क्विन्टल भन्दा बढी सुन तस्करीमा राज्यका मातहतका निकायले मात्र छानबिन गरेर पुग्दैन, बरु उच्च स्तरीय छानबिन समिति बनाएर सरकारका जिम्मेवारीमा रहेका गृह र अर्थमन्त्रीलाई समेत छानबिनको दायरामा ल्याउनु पर्दछ। तर यस विषयलाई सरकारले भने औपचारिक रूपमै निस्तेज मात्र गरेको छैन। उसले उच्च स्तरीय छानबिन समितिको औचित्य नभएको भन्दै त्यसलाई बेवास्ता गर्दै आएको छ, जसको कारण निरन्तर रूपमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ, कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले व्हिप नलगाऊ। म प्रस्ताव राख्छु, मान्य सहमुखजीले भोटिङ गराउनुहोस्। यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ। म चुनौतीका साथ भन्छु, प्रत्येक सांसद साथीहरूलाई, प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ। नेकपा एमाले कुनै अर्चो थापेको छैन। सभामुख महोदय, एमाले संसद चल्न दिएन, एमाले संसद चल्न दिएन। हामीले नदिएको हो, हामीले भन्यौँ संसद चलाउनुहोस्, हामी आफ्नो कुरा राख्छौँ। सरकारबाट सम्बोधन भए ठिक छ, ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ। संसदमा विरोध हुँदैन। के संसद मेडिटेसन गर्ने ठाउँ हो? जनताको आवाज बोल्ने ठाउँ होइन। पछिल्ला समयमा नक्कली भुटानी शरणार्थी, ललिता निवास, सुन तस्करी जस्ता भ्रष्टाचारका जघन्य काण्डहरू सार्वजनिक भइरहेका छन्। यस्तो परिस्थितिमा अर्कोतर्फ मुलुकभर बाढी पहिरो, पशुमा देखिएको लम्पी स्किन तथा आँखा पाक्ने रोगको प्रकोप पनि उत्तिकै देखिएको छ। यो अवस्थामा सुशासन, भ्रष्टाचार नियन्त्रण लगायत जनतासँग प्रत्यक्ष रूपमा जोडिएका सरकारका विषयवस्तुहरू सदनमा छलफल हुनुपर्ने घडी हो। तर सत्तापक्ष र प्रतिपक्ष निरन्तर रूपमा आफ्ना अडानमा टस्को मस नभएर बस्दा श्रृङ्खलाबद्ध रूपमा संसद अवरुद्ध हुँदै आएको छ। यो परिस्थितिले संसदको बारेमा मात्रै होइन, संसदीय प्रणालीप्रति नै वितृष्णा र नकारात्मक भाष्य सिर्जना भएको छ। 2048 देखि हालसम्म एमाले पटक पटक संसद अवरुद्ध गर्दै आएपछि नीति निर्माणका दृष्टिले समेत गम्भीर अवरोध सिर्जना भएको देखिन्छ। सिआइबीले छानबिन गरोस्। भोलि उहाँहरूले लागेका चिजहरू गर्नका लागि उहाँहरूलाई शङ्का लागेको छ, त्यो चिजमा छ भने भोलिको दिनमा के छ भनेदेखि न्यायिक छानबिन समिति, संसदीय छानबिन समिति बन्न त कसले रोकेको छ र? भोलिको दिनमा त बन्न सक्ने अवस्था रहिहाल्छ। तर अहिले नै के छ भनेदेखि त्यसलाई डाइभर्ट गरेर त्यसलाई राजनीतिकरण गर्ने, सदैव देशलाई राजनीतिक भुमरीमै मात्रै गर्ने र सत्ताको दाउपेच जो प्रतिपक्ष छ, अहिले प्रतिपक्षले त के छ भनेदेखि उसले वास्तवको उसले आवाज उठाउन पाउँछ, शङ्काको घेरामा हुनुहुन्छ उसले भन्न पाउँछ होइन, त्यो सबै कुराहरू पाइन्छ। तर के छ भने तथ्य र प्रमाणका आधारमा मात्रै भोलिको दिनमा को दोषी हो भन्ने कुरो निस्किन्छ। त्यसले गर्दा अहिले प्रतिपक्षले जुन क्रियाकलाप गरेको छ त्यो चाहिँ सुहाउँदो छैन। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिना बितिसकेको छ। यो अवधिमा प्रतिनिधि सभाले केवल एउटा मात्रै विधेयक पारित गर्न सकेको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विधेयक नै मङ्सिर 4 को निर्वाचनपछि संसदले बनाएको एकमात्र कानुन हो। अहिले प्रतिनिधि सभामा 13 वटा विधेयक विचाराधीन रहेका छन्। सरकारले प्राथमिकतामा राखेको भनिएका संक्रमणकालीन न्याय, संवैधानिक परिषद, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ सम्बन्धी विधेयकहरू अलपत्र परेका छन्। सङ्घीय प्रणाली कार्यान्वयन गर्ने दृष्टिले अत्यावश्यक र महत्त्वपूर्ण सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी सम्बन्धी ऐनहरूको बारेमा न त सरकार संवेदनशील भएको देखिन्छ, न त प्रमुख प्रतिपक्षी दलले नै यसलाई गम्भीरतापूर्वक लिएको देखिन्छ। संसद प्रभावकारी नहुनु तथा नीति निर्माणमा विलम्ब हुनुमा सत्तापक्ष र प्रतिपक्ष समान रूपमा जिम्मेवार रहेका देखिन्छन्। किनभने संसदीय प्रणालीमा संसदमा सत्तापक्षका साथै प्रतिपक्षको पनि
उत्तिकै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। सामान्य विषय र प्रक्रियामा पनि पटक पटक संसद अवरुद्ध हुँदै आएकाले कानुन निर्माणका दृष्टिले समेत अहिले जटिल समस्या देखिएको छ। यसमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष उत्तिकै जिम्मेवार हुनु पर्दछ। क्यापिटल समाचार डेस्क, काठमाडौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्रीले राजीनामा गर्ने स्थिति आउने बताएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री माथि पनि छानबिन हुन सक्ने र त्यसका लागि उनीहरूले राजीनामा गर्ने अवस्था आउने बताए। अहिले उच्चस्तरीय छानबिन आयोग बनाउने फेरि प्रस्ताव आएको छ र त्यसमा प्रधानमन्त्री संलग्न हुनुहुन्छ, अर्थमन्त्री संलग्न हुनुहुन्छ र गृहमन्त्री पनि संलग्न हुनुहुन्छ। त्यसकारण त्यो उच्चस्तरीय छानबिन आयोग बन्नुपर्छ भनेर यही पनि मान्यजीहरूले बोल्नुभयो र हिजो प्रतिनिधि सभामा पनि कतिपय मान्यजीहरूले बोल्नुभयो। प्रतिपक्षकै मान्यजीहरूलाई होला उहाँहरूले त्यो बोल्नु भएको छ। एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने अहिले भइरहेको छानबिन पनि प्रभावित हुने नेता गौतमले बताए। बरु अविश्वास प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउन उनले सुझाव दिए। प्रधानमन्त्रीलाई हटाउने हो भनेर भनेदेखि त अविश्वास प्रस्ताव लगेर भइहाल्यो होइन। त्यो त्यहाँ लगेर जबसम्म प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री माथि छानबिन हुँदैन तबसम्म यो अगाडि जान सक्दैन भनेर भन्ने किसिमले कुरा उठाउने हो भने त त्यताबाट पनि उनीहरूलाई नै हटाउने कुरा भयो, यतातिरबाट पनि तिनीहरूलाई नै अहिले भर्खरै चाहिँ हटाउनु पर्ने स्थिति आयो। र मेरो विचारमा यदि प्रधानमन्त्रीलाई नै हटाउनु पर्ने स्थिति हो भने पनि यो छानबिनलाई उच्च स्तरमा लैजानुहोस्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन प्रकरणको छानबिनका लागि नेकपा एमाले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। उसले गृहमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री कार्यालयमाथि नै आशंका रहेको भन्दै नेपाल प्रहरीको सिआइबीले मात्र अनुसन्धान गर्न नसक्ने दावी गर्दै आएको छ। यस्तै माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सुन प्रकरणमा तथ्य र प्रमाण पुष्टि भए उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि सरकारले अनुसन्धान अघि बढाउने बताएका छन्। प्रवक्ता भएपछि पार्टी कार्यालय पेरिस डाँडामा पहिलो पटक प्रेसमिट गर्दै उनले दोषी प्रमाणित भए कसैलाई पनि नछाड्ने स्पष्ट पारेका हुन्। सुन प्रकरण लगायत विभिन्न काण्डको छानबिनलाई प्रधानमन्त्रीले निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएकाले सबैले सरकारलाई सहयोग गर्नुपर्ने उनको भनाइ छ। सुन प्रकरण सम्बन्धी अब प्रधानमन्त्रीले पनि अनि त्यस्तै गरी चाहिँ हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष एवं गृहमन्त्रीले पनि बार भनिराख्नु भएको छ कि चाहे अरू कुरामा होस्, ललिता आदि इत्यादिमा प्रश्न यो सुन प्रकरणमा अलिक केन्द्रित भएको हुनाले त्यसमै म भनौँ यसलाई निष्कर्षमा पुर्याउने कुरामा प्रधानमन्त्री चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ, उहाँ दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। र तपाईँले सुनिराखेको एउटा वाक्य के हो भने निर्दोष नपरुन्, दोषी नहुम्क्युन् भन्ने छ। त्यस्तै उनले संसदमा एमालेको अवरोध बार्गेनिङका लागि भएको आरोप लगाउँदै सुन प्रकरणमा राज्यका आधिकारिक निकायले छानबिन गरिरहेकाले छुट्टै छानबिन समिति आवश्यक नभएको जिकिर गरे। अर्को प्रसङ्ग, ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 20 जना थप 7 दिन हिरासतमै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई थप 1 सप्ताह हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अनुमति दिएको छ। बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सिआइबीले सरकारी कागजात किर्ते र संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितका 20 जना व्यक्ति हाल सिआइबीको हिरासतमा छन्। ललिता निवास क्याम्पभित्रको जग्गा हिनामिना प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य विजय गच्छेदार विरुद्ध पनि पक्राउ पूर्जी जारी भइसकेको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनाबिना प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्न सर्वोच्च अदालतले बाटो खोले लगत्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व मन्त्रीहरूलाई पक्राउ पूर्जी जारी गरेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व उपप्रधानमन्त्री विजय गच्छेदार विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। काठमाडौँ जिल्ला अदालतले गच्छेदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पूर्जी जारी गरेको छ। पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पूर्जी जारी भएको हो। ललिता निवासको सरकारी जग्गा हिनाबिना प्रकरणमा पूर्व मन्त्रीहरूले सरकारी लिखत किर्ते गरेर व्यक्तिको नाममा लैजान भूमिका खेलेको आरोप लागेपछि सिआइबीले पक्राउ अनुमति लिएको हो। विजय गच्छेदार 2067 सालमा भौतिक योजना तथा निर्माण मन्त्री थिए।
2067 असारमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा हाल सञ्चार मन्त्रालयका सचिव कृष्ण राउतले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गर्ने प्रस्तावको टिप्पणी उठाएका थिए। राउतले उठाएको टिप्पणीलाई तत्कालीन सहसचिव नारायण गोपाल मलेगोले रायसहित भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दीप बस्न्यात कहाँ पेश गरेका हुन्। बस्न्यातले रायसहितको प्रस्ताव सदर गरेर मन्त्री विजय गच्छेदार कहाँ पेश गरे। सो प्रस्ताव राज्यमन्त्री सञ्जय शाह र उप प्रधानमन्त्री गच्छेदारले सदर गरेर मन्त्री परिषदमा लगेका हुन्। माधव नेपाल प्रधानमन्त्री हुँदा माधव घिमिरे मुख्य सचिव रहेको तर हाल उनको मृत्यु भइसकेको हकमा भने केही भएको छैन। सर्वोच्च अदालतले आइतबार मात्रै पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई अनुसन्धान गर्न बाटो खुला गरेको थियो। तर सोमबार बिहानै पूर्व प्रधानमन्त्री माधव नेपाल भने युरोप लागेका छन्। उनले आफू विरुद्ध अनुसन्धानको बाटो खुला भएको जानकारी पाइसकेका छन्। सिआइबीले यसअघि यो प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी लिइसकेको छ। 2049 सालदेखि 2069 सालको अवधिमा ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनाबिना भएको थियो। यसै साता सङ्खुवासभा कारागारमा झडप भयो। 2 जना कैदी बन्दीको ज्यानै जाने गरी भएको झडपको अहिले अनुसन्धान भइरहेको छ र यो मृत्यु प्रकरणमा केही आशंकाहरू पनि उब्जिरहेका छन्। 2 जना कैदी बन्दीको मृत्यु भएको घटनाको छानबिन गर्न सङ्खुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको थियो, जुन समितिले अहिले अध्ययन गरिरहेको छ। बेला बेलामा कारागार भित्रको तनाव पोखिने गरेको छ। सङ्खुवासभा कारागार घटनामा प्रहरी नै संलग्न भएको आशंका पनि छ। उक्त घटनामा 10 जना प्रहरी अधिकारी माथि पनि अनुसन्धान सुरु भइसकेको छ। सङ्खुवासभा जिल्ला कारागार खाँदबारीमा सुरक्षा घेराभित्र 2 जना कैदीको मृत्यु भएको घटनामा प्रहरी स्वयं मुछिएको छ। जिल्ला कारागार शाखामा बलात्कार मुद्दामा कैद सजाय भुक्तान गरिरहेका सङ्खुवासभा मादी नगरपालिका 5 का विनोद तोलाङ्गी र चोरी मुद्दामा कैद सजाय भोगिरहेका नुवाकोटको ककनी गाउँपालिका 7 का आकाश बलामीको बुधबार मृत्यु भएको थियो। कुटपिटबाट गम्भीर घाइते भएको भनिएका दुवै जनालाई उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। तर घटनाको अनुसन्धान गर्ने क्रममा कारागारमा जडित सीसीटीभी फुटेजमा प्रहरीले कैदीलाई निर्घात कुटपिट गरेको देखिएको छ। यो घटना सार्वजनिक भए लगत्तै कुटपिटको घटनामा संलग्न रहेको आरोपमा 10 जना प्रहरीलाई नियन्त्रणमा लिएको छ। कोशी प्रदेश प्रहरी प्रमुख राजेश नाथ बास्तोलाले कारागारको सुरक्षामा खटिएका प्रहरीले नै कैदी कुटेको देखिएकोले 10 जना प्रहरीलाई नियन्त्रणमा लिएको बताएका छन्। प्रहरीले निरन्तर दिएको यातना र गरेको कुटपिटका कारण कैदीको मृत्यु भएको भन्दै छानबिन गरेर घटनाका दोषी उप कडा कारबाही गर्न चौतर्फी दबाव बढेपछि सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिले सीसीटीभी फुटेज मगाएर अनुसन्धान गरेको थियो। कारागारको सुरक्षार्थ खटिएका असै लक्ष्मी चौधरी, हवलदार राजकुमार श्रेष्ठ, सहायक हवलदार अमृत बहादुर कार्की, जवानहरू सनोज सोड्नी, मुकेश विक, पवन कुमार महतो, नुसन राई, मनिष राई, दमन सिंह राई र सुमन गुरुङलाई नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै कैदीहरू सङ्खुवासभाको मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीलाई बुधबार राति 1 बजे प्रहरीले नियन्त्रणमा लिएको थियो। कारागार प्रशासनको जिम्मा लगाएर पुनः कारागार भित्र हालिएपछि कैदी बन्दी बीच झडप एवं कुटपिट हुँदा तोलाङ्गी र बलामीको मृत्यु भएको दाबी सङ्खुवासभा प्रहरीको थियो। स्थानीय प्रशासन र प्रहरीको मिलोमतोमा घटनालाई तोडमोड गर्दै सार्वजनिक गरेर प्रहरीको संलग्नता नरहेको देखाउने प्रयास गरिएको भनेर विरोध समेत भएको थियो। झडप तथा कुटपिटका कारण 2 कैदीको मृत्यु भएको भनिए पनि अन्य कैदी बन्दी तथा प्रत्यक्षदर्शीले भने सादा पोसाकका प्रहरीकै कुटाइले कैदीको ज्यान गएको दाबी गरिरहेका थिए। घटनालाई लिएर समग्र शान्ति सुरक्षाको नेतृत्व गरेर बसेका प्रहरी अधिकारीमाथि पनि छानबिन एवं अनुसन्धान हुनुपर्ने माग मृतकका आफन्तले गर्दै आएका थिए। दोषीमाथि कारबाही नभएसम्म सब नबुझ्ने मृतकका आफन्तको अडान छ। 24 घण्टा नै सुरक्षा हुने कारागार भित्रका कैदीलाई अचेत अवस्थामा फेला पारेर अस्पताल लगिएको भनिनुले प्रहरीको भूमिकालाई शंकास्पद बनाएको छ। गृह मन्त्रालयले पनि घटनाको छानबिन गर्न कारागार व्यवस्थापन विभागका निर्देशक एवं प्रवक्ता कमल प्रसाद पाण्डेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा नेपाल प्रहरीका डीएसपी प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकी, राष्ट्रिय अनुसन्धानका डीएसपी कुमार बुढाथोकी, कारागार विभागका कानून अधिकृत तुलबहादुर खड्का र जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाका प्रशासकीय अधिकृत सदस्य रहेका छन्। टोलीले खाँदबारी पुगेर शुक्रबारदेखि नै आफ्नो काम सुरु गर्ने मन्त्रालयको भनाइ छ।
अब अर्को प्रसङ्ग। पशुपति क्षेत्र विकास कोषले यसै साता नवनियुक्त भट्टलाई पशुपतिनाथको मूल मन्दिरमा प्रवेश गराएको छ। यद्यपि मलमास र शुक्रास्तको समयमा मन्दिर प्रवेश गराइएको भन्दै आलोचना पनि भइरहेको छ। तर पनि यसको विधि के हो र पशुपतिनाथ भट्टमा यो लागू हुन्छ कि हुँदैन भन्ने कुनै प्रमाणिक शास्त्रीय कुरा भने कुनै पनि केही बाहिरिएको छैन। नवनियुक्त भट्ट बीएस विनय अधिकालाई बुधबार विधिवत रूपमा पशुपतिनाथको मूल मन्दिरमा प्रवेश गराइएको हो। यो प्रसङ्ग। पशुपति क्षेत्र विकास कोषले नवनियुक्त भट्ट बीएस विनय अधिगालाई विधिवत रूपमा पशुपतिनाथको मूल मन्दिरमा प्रवेश गराएको छ। विधिवत रूपमा पशुपतिनाथ मन्दिर प्रवेश गरेका भट्ट अधिगालाई मूल भट्ट गणेश भट्टले पाशुपत दीक्षा प्रदान गरेको कोष संस्कृति संरक्षण महाशाखा पशुपति कोषले जनाएको छ। नवनियुक्त भट्टले आर्यघाट अघिको विष्णु पादुकामा बसी प्राश्चित गोदान गरेर पशुपति क्षेत्रका विभिन्न देवी देवताको विधि अनुसार दर्शन र परिक्रमा गरी मन्दिर प्रवेश गरेका हुन्। नवनियुक्त भट्ट अधिगाले भण्डारेश्वर, ताम्रेश्वर, खञ्जनेश्वर, कृष्णेश्वर, शंकराचार्य मठ, झम्केश्वर, पशुपति स्थित चाँगुनारायण, आगमघर, रुद्रगारेश्वर, वासुकीनाथको मन्दिर हुँदै पशुपति मूल मन्दिर स्थित बुढा नीलकण्ठ, आर्यघाट, भद्रेश्वर, चतुष्ठी लिङ्गबाट मूल भट्ट निवास, कुमारी स्थान, कीर्तिमुख भैरव, उन्मत्त भैरव आदि देवी देवताको दर्शन एवं पूजा आराधना गर्दै पशुपतिनाथ मूल मन्दिर प्रवेश गरेका हुन्। उनलाई मूल भट्टले पाशुपत दीक्षा सहित मन्दिर प्रवेश गराएका थिए। नियुक्तिपछि भट्ट अडिगा 5 दिनसम्म पहिले बम्बई ढुकुटी घर भएको स्थान हाल श्रीकृष्ण मन्दिरसँगै गुप्तवास बसेका थिए। मूल भट्ट संयोजकत्वको विद्वत परिषदको सिफारिसमा भट्ट अडिगालाई पशुपति क्षेत्र विकास कोषले अनुमोदन गरेको थियो। दक्षिण भारतको त्रिलिङ्गी ब्राह्मण परिवारका अडिगा पशुपतिनाथको दक्षिण मुहारको पुजारीका रूपमा नियुक्त भएको कोषका प्रवक्ता एवं कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताए। यस मुहारका पुजारी रमाकान्त भट्टले करिब 4 महिना अघि स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएका थिए। राजीनामा दिएको 4 महिनामा प्रशासनिक लगायत प्रक्रिया पूरा गरी उनलाई दक्षिण मुहारको पुजारीका रूपमा नियुक्त गरिएको हो। अब एउटा देश बाहिरको प्रसङ्ग। अहिले अमेरिका गर्मी र आगलागीको चपेटामा एकैचोटि परेको छ। गर्मीका कारण त्यहाँ 5वटा काउन्टीमा कम्तीमा 147 जनाको ज्यान गएको समाचार छ। अधिकारीले त यो अनुमान गरे भन्दा अझ कम भएको हो पनि भनेका छन्। जलवायु सङ्कटकै कारण यस्तो अवस्था निम्तिएको उनीहरूको तर्क छ। त्यस्तै अमेरिकाको हवाई टापुमा पर्ने माउई कान्टीको एक जङ्गलमा आगलागी भएको छ। आगलागीमा परि अहिलेसम्म 53 जनाको मृत्यु भएको छ। 1000 जना भन्दा बढी हराइरहेका छन्। आगलागीमा परि अमेरिकाको ऐतिहासिक सहर लहेना नराम्ररी प्रभावित भएको छ। स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्थाहरूले आगलागीमा परि कम्तीमा 1000 मानिस अझै बेपत्ता रहेको उल्लेख गरेका छन्। अमेरिकाको हवाई टापुमा पर्ने माउई काउन्टीको एक जङ्गलमा आगलागी भएको छ। आगलागीमा परि अहिलेसम्म 53 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। आगलागीमा परि ऐतिहासिक सहर लहेना नराम्ररी प्रभावित भएको छ। स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्थाहरूले आगलागीमा परि कम्तीमा 1000 मानिस अझै बेपत्ता रहेको उल्लेख गरेका छन्। हवाई गभर्नर जोन ग्रिनले आफ्नो फेसबुक पेजमा आगलागीको भिडियो सेयर गरेका छन्। उक्त भिडियो फुटेजमा आगलागीबाट सहर भग्नावशेषमा परिणत भएको देख्न सकिन्छ। यो घटनालाई गभर्नर ग्रिनले असाधारण र दुःखद भनेका छन्। उनले यस आगलागीबाट 1000 भन्दा बढी भवन जलेर नष्ट हुने अनुमान गरेका छन्। उनले आगलागीलाई राज्यको इतिहासकै सबैभन्दा ठूलो विपद भनेका छन्। उनले आगलागीमा परि मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने पनि बताएका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आगोको परिमाण देखाउने तस्विर सार्वजनिक गरेको छ भने अमेरिकी राष्ट्रपति जो बाइडेनले हवाईको जङ्गलमा लागेको आगलागीलाई ठूलो प्रकोप घोषणाको संज्ञा दिएका छन्। आगलागीपछि हजारौं पर्यटक र स्थानीय मानिसहरूलाई अस्थायी आश्रयमा सारिएको छ। यस्तै अमेरिकामै प्रचण्ड गर्मीका कारण 5वटा काउन्टीमा कम्तीमा 147 जनाको ज्यान गएको छ। यो विज्ञहरूले अनुमान गरे भन्दा निकै कम भएको केबल न्युज नेटवर्क CNN ले जनाएको छ। यसै महिनाको प्रारम्भमा एरिजोनाको पिमा काउन्टीमा 64 र म्यारिकोपामा 39 जना, नेभाडाको क्लार्क काउन्टीमा 26 जना, टेक्सासको वेबमा 11 र ह्यारिस काउन्टीमा 7 जनाको ज्यान गएको उनीहरूले बताएका छन्। जुनको अन्तिम सातादेखि बढेको गर्मी अझैसम्म जारी नै छ। जनजीवन अस्तव्यस्त छ। आँधी र बाढीमा भन्दा गर्मीले ज्यान गुमाउनेको संख्या अधिक भएकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। जलवायु सङ्कटले यस्तो अवस्था निम्त्याएको अमेरिकी अधिकारीहरूको तर्क पनि छ। देशभित्र र बाहिरका विविध विषय सहित विभिन्न घटनाक्रमको चर्चा परिचर्चा जानकारी सहित क्यापिटल फ्रन्टलाइन आजका लागि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।